साथीहरु आज मैले तपाईहरुलाई यस भिडियोमा अटोडेस्क मायामा फोल्डिङ चेयर बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि पहिला सुरुमा एउटा क्यूब क्रिएट गरौँ। यहाँ यो साइजको एउटा क्यूब क्रिएट गरे। त्यसपछि यसलाई बेभल गरौँ। फ्रिक्सन बढाएर फ्रिक्सन बढाउनुस्। त्यसपछि सेगमेन्ट बढाइदिनुस्। राइट क्लिक अब्जेक्ट मोड। यसलाई स्केलिङ टुलले माथिबाट सानो बनाउनुस्। यताबाट अलिकति र अब शिफ्ट डी गरेर मुभ टुलले यता लिएर आउनुस्। त्यसपछि शिफ्ट डी गर्दै जानुस्। यति हालिसकेपछि अझै एउटा डुप्लिकेट लिएर जे प्रेस गर्दै टर्निङ गर्नुस्। मुभ टुलले यसलाई यहाँ ल्याएर राखिदिनुस्। आर स्केलिङ टुल यसलाई ठुलो बनाउनुस्। यसलाई डिलिट गरे। एउटा टप भ्यूमा गएर एउटा क्यूब क्रिएट गर्छु। यति हाइटको एउटा क्यूब क्रिएट गरे। सबैबाट अलिकति सानो। मुभ टुल अलिकति अगाडि एज मोडमा गएर राइट भ्यूमा गएर यो एज जसरी गर्नुस्। त्यसपछि बेभल। त्यसपछि फ्रिक्सन बढाउनुस्। सेगमेन्ट बढाइदिनुस्। राइट क्लिक अब्जेक्ट मोड। यसको डुप्लिकेट एउटा शिफ्ट प्रेस गरेर यता लिएर आउनुस्। यसको डिस्टेन्स कन्ट्रोल जेड अलिकति कम। यसलाई पनि अलिकति यता अलिकति भित्र अझै यति डिस्टेन्स राख्छु। त्यसपछि यसलाई डिलिट गरेर यसको सानो बनाउँछु। यताबाट साइज हाइट पनि अलिकति कम। त्यसपछि अब यसको डुप्लिकेट यता लिएर आउनुस्। अब एउटा क्यूब मैले यहाँ क्रिएट गर्छु। मुभ टुलले तल जे प्रेस गर्दै टर्निङ गर्नुस्। आर हाइट सानो। राइट भ्यूबाट यसलाई मुभ टुल अलिकति यता लिएर आउनुस्। फ्रन्ट भ्यूबाट यसलाई यता लिएर आउनुस्। आर कन्ट्रोल जेड पर्सपेक्टिभबाट यो साइडबाट सानो बनाउनुस्। मुभ टुलले अलिकति यता कन्ट्रोल डी च्यानल बक्समा गएर यो 30 डिग्रीलाई -30 गर्नुस् र मुभ स्केलिङ टुलले सानो बनाउनुस्। मुभ टुललाई यहाँ डबल क्लिक गरेर वर्ल्डबाट
अब्जेक्टमा ल्याउनुस् फ्रन्ट भ्यूमा गएर यसलाई यो साइज अलिकति माथि हाइट ठुलो अलिकति त्यसपछि स्केलिङ टुलले यसलाई यहाँबाट अलिकति सानो मुभ टुल अलिकति पछाडि कन्ट्रोल जेड पहिला सुरुमा राइट क्लिक फेस मोडमा गएर यो माथिको फेसलाई सिलेक्ट गरेर अलिकति ठुलो बनाउनुस् राइट क्लिक अब्जेक्ट मोड त्यसपछि यसलाई होल्डमा राखेर मुभ टुलले अलिकति पछाडि यसलाई चाहिँ अलिकति अगाडि यसको फ्रन्ट राइट भ्यूमा गएर लेफ्ट भ्यूमा एज मोडमा गएर 4 प्रेस गर्नुस् र यो एजलाई शिफ्ट सेलेक्ट यो एजलाई शिफ्ट राइट क्लिक बेभल एज फ्रिक्सन अलिकति बढाइदिनुस् सेगमेन्ट बढाइदिनुस् राइट क्लिक अब्जेक्ट मोड 5 प्रेस गर्नुस् मुभ टुलले अलिकति पछाडि कन्ट्रोल डी यसको रोटेट जेटलाई 0 सरी यसमा 90 डिग्री यसलाई सानो बनाउनुस् यताबाट पनि मुभ टुलले माथि यता लिएर आउनुस् स्केलिङ टुलले सानो -30 यहाँबाट कन्ट्रोल डी गर्नुस् पहिला त्यसपछि यसलाई ठुलो बनाउनुस् र यो साइडबाट अलिकति सानो बनाउनुस् कन्ट्रोल जेड शिफ्ट यसलाई यो साइडबाट अलिकति सानो बनाउनुस् त्यसपछि यो बाहिरकोलाई मात्र सिलेक्ट गरेर पहिला यसलाई शिफ्ट सेलेक्ट बाहिरकोलाई यसलाई एडिट मेश बुलियन्स र डिफरेन्स राइट क्लिक अब्जेक्ट मोड अब यसको हाइट अलिकति सानो सरी कन्ट्रोल जेड यताबाट अलिकति ठुलो यसलाई 90 डिग्री रोटेट र अब मुभ टुलले अलिकति तल यसलाई अलिकति माथि र भित्र कन्ट्रोल जेड गर्नुस् कन्ट्रोल जेड ए ठीक छ त्यसपछि राइट क्लिक फेस मोड यो फेसलाई अलिकति भित्र यतिको माथिको हाइटलाई पनि अलिकति तल राइट क्लिक अब्जेक्ट मोड यसलाई अलिकति यसरी टर्निङ मुभ टुलले अलिकति तल र भित्र
डबल क्लिक वर्ल्डबाट यसलाई अब्जेक्टमा लिएर जानुस् राइट क्लिक फेस मोड यो फेसलाई अलिकति बाहिर त्यसपछि तलको फेसलाई सिलेक्ट गरेर अलिकति तल राइट क्लिक अब्जेक्ट मोड अब यो तीनटैलाई सिलेक्ट गरेर मेशमा गएर कम्बाइन गर्नुस् त्यसपछि यसको डुप्लिकेट एउटा यता लिएर आउनुस् दुईटालाई सिलेक्ट गरेर अलिकति अगाडि यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिनुस् र अब फेस मोडमा गएर यसमा डबल क्लिक मुभ टुलमा यसले अब्जेक्ट वर्ल्ड राइट क्लिक अब्जेक्ट मोड मेशमा गएर सेपरेट सेन्टर पाइभट डबल क्लिक यसलाई अब्जेक्टमा टुल सेटिङ एडिट पाइभट र यहाँ डी यसलाई सेलेक्ट गर्नुस् यसको पनि डी प्रेस गरेर यहाँ पाइभट पोइन्ट फेरि डी फेस मोडमा गएर त्यो फेस सेलेक्ट गरेर यसलाई अलिकति छोटो राइट क्लिक अब्जेक्ट मोड र सेन्टर पाइभट अब फ्रन्ट भ्यूमा गएर कन्ट्रोल जेड 4 प्रेस गर्नुस् यसलाई सेलेक्ट गरेर वर्टेक्स मोड अलिकति माथि फ्रन्ट भ्यूबाट पनि यसलाई एडजस्ट गर्नुस् राइट क्लिक अब्जेक्ट मोड 5 प्रेस गर्नुस् यसको रोटेट यसको रोटेसन ठीक छ र अब यो सबैलाई सिलेक्ट गरेर कम्बाइन राइट क्लिक भर्टेक्स मोड यो दुईटा भर्टेक्सलाई सेलेक्ट गरेर यसलाई यसरी भित्र लिएर आउनुस् राइट क्लिक अब्जेक्ट मोड र यसलाई डिलिट गरेर यसको डुप्लिकेट यता लिएर आउनुस् र अब अझ एउटा बक्स क्रिएट गर्नुस् आर स्केलिङ टुलले यसलाई अलिकति सानो बनाउनुस् यसलाई पनि बेभल सेगमेन्ट बढाइदिनुस् राइट क्लिक अब्जेक्ट मोड यसलाई ई प्रेस गरेर -30 मुभ टुल यहाँबाट यसलाई वर्ल्ड ई प्रेस गरेर रोटेट -55 मुभ टुलले यसलाई अलिकति भित्र
अझै रोटेट हुन्छ यो र अब स्केलिङ टुलले यसलाई स्केल गर्नुस् यसलाई फेरि एक्सिस ओरिएन्ट अब्जेक्टमा ल्याउनुस् त्यसपछि शिफ्ट प्रेस गरेर अलिकति माथि एउटा शिफ्ट प्रेस गरेर एउटा तल डुप्लिकेट ग्रेडलाई हटाइदिन्छु दुईतिर अझै एउटा डुप्लिकेट राखेर राइट क्लिक भर्टेक्स मोड यसलाई यता यसलाई पनि यता अब यसलाई डिलिट यसको डुप्लिकेट यता अब यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुस् अब यसलाई कलरिङ गर्ने पालो पुरैलाई मैले असाइन न्यू मटेरियल फङ्गी एउटा कलर हाल्दिन्छु फाइल कम्प्युटर ई मा कलर वुड कलर सिक्स प्रेस गर्नुस् यहाँबाट कलरलाई रेपिटिभबाट साइज चेन्ज गरिदिनुस् यसमा 20 यसमा नि 100 ठीक छ त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ आउटलाइनरमा यहाँ ट्रान्सलेटहरुको यहाँ यिनी सबैको हिस्ट्री आएर बसेको छ यसबाट यहाँ हिस्ट्री डिलिट गरिदिनुस् यो जान्छ र यो लेफ्टलाई डिलिट गर्दा हुन्छ अब कन्ट्रोल एस हाम्रो फोल्डिङ चेयर रेडी छ अब यसलाई तपाईहरुले जुन पनि ठाउँमा प्रयोग लिन सक्नुहुन्छ भिडियो मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला